मजा पनि उठ्यो नि त लुमुटी लुमुटी गुरुङ हाल्नु नि हाल्छ नि गुरुङ यता पढौँ पालि पालि जानु त्यहाँ हस्पिटल हस्पिटल पनि छ होइन त्यतानि जानु सकिन्छ हामी यहाँ चाहिँ अरे यहाँ बाउ पनि भन भनेर चाहिँ चिन्दैन तर पनि Those stories I'm a fool for your love हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ म चाहिँ आज यो बाटो म फिदिम जाँदैछु होइन जस्ट आज चाहिँ के भएर छ भन्दा एकदम चिसो भएर छ भने छिटो हिँडेको होइन के भएर थियो भन्दाखेरि त्यो हुन्छ नि अँध्यार अहिले नै अँध्यारो अँध्यारै नै छ तर म हिँडिरहेको छ अँध्यारो अँध्यारो भयो नि मजा आएर छ मलाई चाहिँ आज बिहानै उठेर हिँडेको नि त कतिमा भन्दा 3 बजी हामी हिँड्यौँ भन्छ नि 4 बजी हिँड्यौँ हामी अनि अहिले चाहिँ हाम्रो निकै टाइमहरू गइरहेछ अनि फिल्म पुग्नको लागि अझै हामीलाई लाग्यो 1 घन्टा जति लाग्छ क्या जस्तो हामी अहिले चाहिँ यो ठाउँ कुन हो मलाई चाहिँ थाहा छैन यहाँ चाहिँ पुगिसकेको छौँ यहाँ चाहिँ विकासहरू एकदम बपाल भइरहेको रहेछ होइन यो पिच हुनेवाला रहेछ अनि पिच हुँदा चाहिँ एकदम मजा पनि लाग्छ होइन अनि साइकल लिएर हामी पछिकोचोटि अर्कोचोटि चाहिँ हामी साइकल लिएर आउँछौँ नि यो बाटो अनि अगाडि चाहिँ परपर चाहिँ यस्तो बपाल बपाल भिड रहेछ होइन नामदु खोला चाहिँ झन् एकदम बपाल अनि नामदु खोलाबाट चाहिँ हामी यता हिँडेको छौँ होइन अनि अब फिल्म पुग्न लाग्छ नि यता चाहिँ कोलासोला नि रहेछ होइन कोलासोला चाहिँ खाउँ भन्थ्यो तर हाम्रो कोला खाँदा चाहिँ हाम्रो डाइटहरू चाहिँ हुन्थ्यो होइन तर कोला चाहिँ फलेको रहेछ त्यही भएर हामी नखाएर हिँड्दैछौँ केटा अगाडि हिँड्दैछ होइन म नि पछाडि पछाडि आउँदैछु लास्ट जाडो पनि भइरहेको थियो अघिसम्म चाहिँ अहिले चाहिँ के भयो भन्दाखेरि जस्ट हामीले धेरै लुगासुगा हालेछ नि त त्यही भएर जाडो साडो चाहिँ हामीले फिल चाहिँ आएको छैन गाई चाहिँ हामी यस्तो बाटो आइरहेछौँ होइन एकदम ओपी मजा लागिरहेको छ होइन यस्तो मजा चाहिँ मलाई कहिले पनि भएको थिएन होला अनि उपारिपारी गाउँहरू छ होइन त्यो चाहिँ तेजेपा तेजेपा भन्ने छ त्यहाँ चाहिँ धानसान दुईचोटि हुन्छ र त्यहाँ तोरी सोरी पनि बब्बाल हाले रहेछ त्यहाँ गयो भने चाहिँ एकदम यस्तो मजा आउँछ त्यो ठाउँमा म चाहिँ कहिले त्यहाँ गएको चाहिँ छैन तर अस्तिकोचोटि त्यो मेमेङ जाँदा चाहिँ त्यही बाटो गएको थिएँ एकदम मजा लाग्यो मलाई एकदम त्यहाँ चाहिँ त्यो हुन्छ नि तल खोला पनि छ खोलामा चाहिँ झन् त्यो बिजुली सिजाली निकालेको ठाउँहरू छ होइन बब्बाल मजा आउँछ यो तल तल हेर्न सक्नुहुन्छ तपाईँले ऊ तल तल बबाल मजा आएर छैन यता यो हेर्नु हरियाली हरियाली सरियाली त्यहाँ फोटो खिच्दैछ बबाल मजा आउँछ होइन त्यो हेर्न सक्नुहुन्छ यो कोला सोला पनि छ त्यहाँ पारिपारिको गाउँहरू पनि देखिरहेछौँ हामी तल चाहिँ त्यहाँ चाहिँ के निकाल्छ भन्दाखेरि बलुवा सोला पनि निकाल्छ होइन अनि हामी चाहिँ अब त्यसलाई नदी नहेरिकन भन्दा नि हेर्दै हेर्दै जानुपर्ने हुन्छ किन भन्दाखेरि यस्तो रमाइलो ठाउँमा यस्तो राम्रो ठाउँमा नआएर चाहिँ आएर चाहिँ हामीले यसरी हेर्न भने चाहिँ यो हामी नआएको र आएको एउटै भयो नि त होइन त्यही भएर हामी चाहिँ हेर्नुपर्ने हुन्छ र केटा चाहिँ यहाँ जाँदैछ ओहो बबाल मजा रहेछ ऊ देख्नु मैले त्यो बाटो यस्तो चाहिँ यस्तो बबाल भएर यस्तो गइरहेछ मजाले त्यो बाटो कस्तो राम्रो छ क्या अनि यता तल पनि बबाल छ त्यो ठाउँ नि जानुपर्ने हुन्छ कुनै दिन हामीले कुनै समयमा हामी आउनुपर्ने हुन्छ होइन अनि हामी फेरि हिँड्दैछौँ यहाँबाट नि जाँदैछौँ हामी आज फिदिम चाहिँ छिटै पुग्छौँ न त अनि त्यसरी चाहिँ हामी त्यही भएर चाहिँ हामीले त्यहाँनिर फिदिममा ओपी ओपी ठाउँहरू हामीले हेरेको चाहिँ छैनौँ तर त्यहाँबाट चाहिँ हामीले ओपी ओपी ठाउँहरू चाहिँ हामीले हेरेर एकछिन हामी घुम्नुपर्ने हुन्छ गाई चाहिँ हामी गाडीमा केही हाम्रो टेन्सन चाहिँ केही थिएन गाडीमा जाँदा नि हामीलाई मजा आउँछ तर गाडीमा जाने चाहिँ हामीले विचार किन गऱ्यौँ भन्दा गाडी चाहिँ कति बजी जान्छ 9 बजीतिर जान्छ हामी चाहिँ फिदिम टक्क जाने फिदिमबाट चाहिँ हामी फेरि फर्किएर हाम्रो डान्स डान्स प्र्याक्टिस हुँदैछ स्कुलमा अनि त्यसलाई पनि हामीले कम्प्लिट हाल्नुपर्ने हुन्छ क्या त्यही भएर मात्रै हामी चाहिँ यसरी हिँड्यौँ नत्र भए चाहिँ हामी नत्र भए गाडीमा टेन्सन छैन नि हामीलाई गाडीमा जाँदा पनि मजा आउँछ होइन म त्यो गाडीमा आएर नि बब्बाले हुन्छ अनि त्यो हामीलाई त्यही टाइमको अलिक भ्यालु छ अनि फेरि हामीले त्यो काम त गर्नै पऱ्यो जसरी भने त्यही भएर मात्रै हो नत्र भए चाहिँ हामी गाडीमै आउँथ्यौँ गाई चाहिँ होइन यो पी चाहिँ पी बनिँदो रहेछ अनि यो परपर साइड सबै परपर उता नि बनिरहेछ अनि यता नि बनिँदो रहेछ अनि यता पछाडि पनि देख्नुहुन्छ पिचहरू बनिरहेछ अनि यो ठाउँ जानुको लागि चाहिँ मलाई एकदमै इच्छुक थियो होइन इच्छुक थियो अनि म आज चाहिँ आइपुगेँ नि यो ठाउँ बब्बाल मजा आइरहेछ मलाई अनि त्यो एक मलाई चाहिँ पिचहरू हेर्नु चाहिँ मलाई मजा लाग्छ कि यो बाटोमा चाहिँ हिँड्नु चाहिँ यस्तो पिचहरू बनिँदै गरेको बाटो पिचमा हिँड्नु चाहिँ
पहिलादेखि मन लाग्ने कि त्यो गाडी त गाडीमा त बुढो भन्दा लु रिङ्गाटा लाग्छ यताउता हुन्छ, तर यहाँ हिँडे पछि त नयाँ नयाँ ठाउँ नि देख्नु पायो, मजा पनि आउँछ नि त। अनि त्यही भएर मात्रै हामी यस्तो यो बाटो आएको गाई चाहिँ हामी चाहिँ यहाँ छौँ होइन। अनि हामी चाहिँ यस्तो बबल पहिला चाहिँ हामीले देखेको थिएन यो यहाँमा चाहिँ रिठाको बोट रहेछ। अनि यो हामीले यो लग्यो भने चाहिँ हामीलाई नुहाउनुको लागि चाहिँ त्यो हुन्छ नि बजारे त्यो साबुनदान ल्याउनु पर्दैन, यसले चाहिँ हाम्रो त्यो हुन्छ नि त्यो दाग साग यताउता त्यो घाउ खटिराहरूलाई नि यसले सन्चो बनाइन्छ। अनि यो लग्यो भने चाहिँ हामीले रिठाको रिठा चाहिँ लग्यो भने होइन त्यसलाई रिठा भन्दो रहेछ। अनि पहिला चाहिँ हामीले त्यो पनि खेल्थ्यौँ नि त, अनि त्यही भएर रिठाहरू रहेछ। अनि वाओ कस्तो दामी दामी ठाउँहरू होइन, लैलै बढी नै लैलै छ नि हौ। अनि यहाँमा चाहिँ के भइरहेछ भन्दाखेरि यहाँ चाहिँ त्यो तल झरे रहेछ पहिरो गएको हो यो चाहिँ। खासमा भन्नु पर्दा तपाईँहरूलाई यस्तै कुरा गर्न मन लाग्छ मलाई, जस्तो गर्मी पनि भइरहेछ अहिले चाहिँ लाग्दैछ। हामी फिटिन्थ्यो यो हामीलाई कति लाग्छ र टाइम एक घन्टा लाग्छ अब एक घन्टा आधी घन्टा अब हामीलाई आधी घन्टा मात्रै लाग्छ, आधी घन्टामा चाहिँ हामी फिदिम। कस्तो मजा लागिरहेछ आज मलाई, यो केटा चाहिँ गीत सुन्दै हिँडिरहेछ, मैले गीत चाहिँ नसुने केटा किन भन्दाखेरि गीत सुन्यो भने चाहिँ हामी गीतमा ध्यान जान्छौँ भनेको, हामीले चाहिँ हेर्नुपर्ने हुन्छ ठाउँ छौँ नयाँ नयाँ ठाउँ भनेको। यो केटा चाहिँ गीत सुनिरहेछ नि, गीतहरू चाहिँ सुन्नुपर्छ तर घरमा बस्दा मात्रै सुन्नुपर्ने हो। जस्ट यहाँ आइपुगिसक्यो हामी, जस्ट गाइडहरू हामी चाहिँ यहाँ आइसकेको छौँ। अहिले उ पर गाडी एउटा रहेछ त्यहाँ चाहिँ फिटिन जाँदो रहेछ, तर अहिलेसम्म चाहिँ मान्छेहरू कोही पनि उठेर हिँडेको छैन, एक दुईजना मात्रै उठिरहेको रहेछ। किन भन्दाखेरि त्यो मान्छेहरू चाहिँ उठ्दैन होइन, किन भन्दा अल्छे मात्रै हुन्छ नि त सबैजना। जस्तो गाडीहरू चाहिँ गाडी चाहिँ यहाँ छैन, त्यो गाडी चाहिँ जान्दैन किन भन्दाखेरि यतिखेर चाहिँ जान्दैन नि त। जहिले हिँड्यो भनेको गाडी हिँड्यो भने चाहिँ 9 बजीतिर मात्रै हिँड्छ नि त। हामी चाहिँ पछिचोटि चाहिँ साइकलमा आउने कुरा छौँ होइन, हामी सरेर जाँदैछौँ होइन साइकलमा, पछि यसो कुदाउनु पर्ने हुन्छ। जस्ट हामी चाहिँ जाँदैछौँ होइन, अहिले चाहिँ हामी ठाउँ ठाउँमा पुग्दैछौँ। अनि ओ बब्बा ठाउँ रहेछ माथि होइन, ल गाईचेरी यस्तो देख्नु भएको छ कहिले नि यो चाहिँ होइन, पहिला नि यहाँ चाहिँ पानी सानी परेर यो चाहिँ बहुबली झर्ना रे, यसको नाम चाहिँ बहुबली झर्ना चाहिँ भनेर चिनिन्छ रे, तर जस्तो हामीलाई थाहा छैन यो चाहिँ झर्ना पानी चाहिँ आउँछ अरे होइन। यहाँ यस्तो छ तल चाहिँ माथि चाहिँ त्यो बबाल छ, यो हामी यो फिदिन जाँदै गरेको यो बाटो छ नि। यो चाहिँ पहिला क्या पहिला म बुवासँग बाउ पनि हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, अनि त्यतिखेर क्या कति वर्ष भएन त्यस्तै 8-9 वर्ष भएन, त्यतिखेर चाहिँ म फर्स्टचोटि क्या फिदिन चाहिँ फर्स्टचोटि मात्रै आएको थिएँ क्या, त्यतिखेर चाहिँ हिँड्दै हिँड्दै आएको थिएँ अनि बुवासँग आएको थिएँ क्या म अनि यो बाटो। अनि अहिले आउँदा चाहिँ पहिला यस्तो थिइनँ, अहिले चाहिँ यस्तो विकास भएको थियो क्या, पहिला चाहिँ यतामाथिको बाटो हो त्यो चाहिँ पहिला, अहिले चाहिँ ए विकास हुँदै रहेछ होइन। खुसी लाग्यो यस्तो ठाउँ पनि घुम्नु पाइयो, अनि पहिला पनि आएको ठाउँ चाहिँ घुम्यो बल्ल बल्ल योचोटि चाहिँ। मैले चाहिँ आज के गर्नुपर्ने हुन्छ, फिल्ममा गएर सपिङ सपिङ हाल्नुपर्ने हुन्छ, अनि सपिङ गर्नुपर्ने हुन्छ। अनि मैले कभर सभर यो छ नि कभर सभर झ्याम्ले स्याम्ले भइयो होइन, यसलाई चाहिँ चट्ट मुनि मुनि काट्यो नि, हिरो भएर जानुपर्ने चाहिँ घर चाहिँ। जस्तो यहाँ चाहिँ के रहेछ भने बाटो सटमा लगाउने टिपिटिसिटी रहेछ, यो बाटोमा पिच गर्नको लागि चाहिन्छ नि त। जस्ट हामी चाहिँ अब चाहिँ फिदिम मुटु पुग्न लागिसकेको छ भन्दा, अनि माथि चाहिँ त्यो मनी भिड रहेछ, अनि जस्ट तल चाहिँ के छ, तल चाहिँ एकदम भिड छ, चकाचक भिड छ। यसमा चाहिँ लोड्यो भने तपाईँहरूको घाइते साइते भएर तपाईँहरूको दिमाग खराब हुन सक्छ होइन, तपाईँहरू चाहिँ यस्तो भिडमा चाहिँ तपाईँले यस्तो भिड चाहिँ कहिले देख्नु भएको छ, देख्नु भएको छ यस्तो भिडहरू देख्नु भएको छ कहिले गाइचुरु भन्दै कस्तो यहाँ चाहिँ यहाँ चाहिँ यहीँ त हामीले फोटो खिचेको छ निशान हेर कस्तो बगल, ओ माय गॉड क्या बगल झर्ना छ यहाँ, उबाट झर्नामा चाहिँ हामी जानुपर्ने हुन्छ एकछिन। जर चाहिँ त्यहाँ पानी छ होइन, पानीमा चकाचक पानीमा चाहिँ हामी पौडी खेलेर आनन्द लिन सक्छ, किन भन्दा हामी बिहान हो नि त, बिहान चाहिँ पौडी खेल्यो नि तपाईँहरूकै होइन, ठन्डी ठन्डी छ अब त बहुत काँप लोगे केटा जाँदैछ। स्ट्रगल मेन अब चाहिँ एकदम चाहिन्छ यहाँ जानुको लागि गाई चाहिँ, जस्ट हामी यहाँ आइसकेको छौँ होइन, यस्तो छ माथि चाहिँ ओ माय गॉड यार, ओ माय गॉड यस्तो त कहिले हामी आएको थिएनौँ, यस्तो ठाउँ चाहिँ देखेको थिएनौँ। यतामाथि एउटा पानी आएको छैन, कसलाई पनि थाहा छैन पानी चाहिँ कहाँबाट आएको भनेर होइन, जानकारी केही थाहा छैन, यहाँ चाहिँ कोही पनि चढेर हेर्नु सकेको छैन नि त। एकदम बबाल छ यो चाहिँ, मजा आउँछ यहाँ फोटो खिचेर चकाचक आउँछ होइन, तर हामी खिच्दैनौँ फोटो चाहिँ किन भन्दाखेरि हामीले यस्तो ठाउँमा फोटो खिच्ने गरेको छैन भन्दा पनि हामीसँग क्यामेरा छैन नि त। हामीले चाहिँ त्यो ठाउँ चाहिँ पुग्यौँ होइन, त्यो देखाइसकेको छ, ऊ माथि देख्नु सक्नुहुन्छ नि यो माथिको भिर
देख्नु भएको छ नि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो मणिभिर होइन, त्यहाँ चाहिँ मणिभिरमा चाहिँ पहिला उहिले जमानामा होइन, त्यहाँ चाहिँ उहिले जमानामा त्यहाँ चाहिँ के थियो अरे भन्दाखेरि मणि थियो अरे मणिहरू त्यो मलाई चाहिँ थाहा छैन खास कुरा भन्नुपर्दा चाहिँ, त्यो चाहिँ सर्ट जस्ट मैले सुनेको मात्रै हो नि त। अनि त्यो चाहिँ त्यहाँ चाहिँ के थियो अरे भन्दाखेरि पहिला नै मान्छेहरूले त्यहाँ चाहिँ त्यो आर्मी सार्मी लगाएर त्यहाँ चाहिँ त्यो मणि निकाल्दाखेरि गएको थियो अरे क्या, त्यो दुईवटा साप थियो अरे त्यहाँ होइन। अनि बाँदरहरूलाई चाहिँ के गरिसक्यो भन्दाखेरि ट्रेनिङ गराइसक्यो क्या केटाहरूले भनेको, ट्रेनिङ गराइसक्यो अनि एकदम त्यहाँलाई नै ट्रेनिङ गराएर त्यो मणि ल्याउनु गएको अरे, गएको थियो अरे होइन हेलिकप्टर गएर लगाएर त्यो चाहिँ हावाई जस्तो लागिरहेको थियो, तर जस्तो मैले सुनाएको मात्रै हो, त्यो सुनेको कुरा मात्रै हो नि त। अनि त्यो मणि ल्याउँदा चाहिँ त्यहाँदेखि मणि ल्याउँदा चाहिँ गएको अरे त्यहाँनिर त्यो मणि चाहिँ उडेर गएर कता गएर यता पारिपट्टि गएर क्या उडेर, तर त्यो कहाँ छ भने चाहिँ त्यो कसलाई थाहा छैन, त्यो चाहिँ हावा गफ जस्तो लागिरहेछ। त्यो कुरा चाहिँ त्यो कुरालाई छोडिदिउँ, हामी चाहिँ जस्ट अहिले चाहिँ कहाँ छौँ भन्दाखेरि हामी चाहिँ यहाँनिर गाडी आउँदै रहेछ कि अब चाहिँ फेरि पुग्न लागिसकेको छौँ हामी। त्यो तल देख्दै हुनुहुन्छ नि त्यो चाहिँ के हो भन्दाखेरि त्यहाँ चाहिँ ओपी त्यहाँ चाहिँ त्यो पानीहरू भर्नु जान्छ, अनुपर दुईजना पानी भरेर जाँदै रहेछ होइन। हामीले चाहिँ मास्कहरू हाल्नुपर्ने हुन्छ किन भन्दा धुलो मैले एकदम बढी हुन्छ नि त, जस्ट हामीले मास्क हालिसक्यौँ न हामी आइसकेको छ जस्ट हामी चाहिँ हामी शिवालाई भन्नुपट्टि यता जाँदैछौँ होइन। अनि हामी चाहिँ कलेज लागिरहेको हुन्छ नि त, त्यहाँ बिच गाँसको कार्यक्रम पनि हुँदैछ, अनि बिहान बिहान स्कुल चाहिँ यहाँ लाग्दो रहेछ कलेज सलेज जस्ट लागिरहेको छ त्यहाँ चाहिँ गाइसेर हामी चाहिँ अहिले काम गर्दाखेरि ऊ कस्तो देखेको त्यो चाहिँ फिल्ममा अब जस्तो हामी फिल्मबाट जानुपर्ने हुन्छ चल्तिर फिल्म एरिया चाहिँ यस्तो ओपी छैन, तर त्यो अलिक क्यामेराको क्वालिटी अलिक कम भएको छ मात्रै चाहिँ त्यति भएर तर ओपी मजा लागिरहेको छ मलाई चाहिँ आज फिल्मको एरियाहरू चाहिँ आज हामीले ओपी तरिकाले घुम्नुपर्ने हुन्छ नि त। अहिले दुईजनासम्म होइन फिल्मको एरियाहरू चाहिँ हामीले टोटल्ली घुम्नुपर्ने हुन्छ, टक्क भर्खर सबैजना चाहिँ भर्खर उठेर रहेछ जस्तो अहिले चाहिँ भर्खरै ठुला हुँदैछ दोकानहरू चाहिँ, अनि माथि चाहिँ त्यो हुन्छ नि पुलिस पुलिस बसिरहेको छ, अन्त पुलिसहरूले पनि मलाई चाहिँ अलिक रिस उठेका हन्छु भन्छ नि त पुलिसहरूले चाहिँ हामीलाई नि त त्यसले गल्ती नभएर नि हान्छ नि त डर अहिले चाहिँ केही गाडी हुने एउटा हुँदैन, अनि यता चाहिँ पानी सानी भइरहेको हुन्छ पानी सानी भर्छ गाडी छोड्नु फिल्म बजारमा चाहिँ हामी एकदम छिटो आएछ, अनि कोही पनि उठेको छैन भन्दा अलिअलि मात्रै उठिरहेछ, अनि त्यो कलेज जाने केटाहरू पनि छैन रहेछ। हामी चाहिँ कल्चरल ड्रेसको लागि हामी चाहिँ दोकानहरू खोल्नुपर्ने हुन्छ नि त, अब कल्चरल ड्रेसको लागि एउटा लुगा दोकानहरू चाहिँ खुल्ला रहेछ, अनि कल्चरल ड्रेस चाहिँ कहाँ पर्छ भने हामीले पत्ता लाउनुपर्ने हुन्छ मान्छेहरूलाई सोध्नुको लागि, मान्छेहरू त्यति साह्रो मान्छे छैन अनि सबैजना काम गर्नुको लागि एकदम आउँछ। यहाँ चाहिँ त्यो पानसान खानको लागि चाहिँ एकदमै मजा आउँछ नि, पान चाहिँ मैले खाने गरेको छु नि त, अनि कहिले काहीँ चाहिँ खान्छु म, अनि त्यही भएर पानहरू चाहिँ खाँदा चाहिँ मिठो पनि हुन्छ होइन। यो पढा देख्नु भएर चाहिँ त्यो चाहिँ लिम वान गेट होइन, त्यहाँबाट नि हामी जानुपर्ने हुन्छ, यहाँ तलतिर चाहिँ एउटा काम छ हाम्रो होइन, त्यो सकारलाई चाहिँ हामीले त्यहीँनिर एकछिन चाहिँ घुमेर चाहिँ हामी लागिदिनुपर्ने हुन्छ घरतिर। अहिले यहाँसम्म होइन अब चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ खाजा सस्ता खाएको छैन नि त, खाजा सस्ता हान्नुपर्ने हुन्छ हामीले यो समयमा चाहिँ, अनि नानी अलिक गाह्रो भइरहेछ नि त। गाई चाहिँ के गर्दैछौँ भन्दाखेरि जस्ट हामीले चाहिँ त्यो खाजा साजा खायौँ होइन, अब चाहिँ हामीले त्यो खोज्नुपर्ने हुन्छ कल्चरल ड्रेस कहाँ पाउँछ भनेर त्यो दोकान चाहिँ हामीले खोज्नुपर्ने हुन्छ होइन। यता भर्खरै सबैजना खोलिँदैछ, एकछिन चाहिँ हामीले वाच वरिपरि हिँडेर एकछिन चाहिँ हिँड्नुपर्ने हुन्छ हामी यहाँसम्म होइन, जस्ट यहाँ चाहिँ हामीले हिँड्नुपर्ने हुन्छ केटाहरूको यो केटाहरूको यो त नि कस्तो नि कलर त अलिक यो अर्कै हो, यो अहिले न्यू आएको हो क्या, यो पहिलाको चाहिँ छैन। हाम्रो चाहिँ टोपी मात्रै हजुर टोपी मात्रै हुन्छ, हाम्रो चाहिँ टोपी मात्रै छ टोपी मात्रै लगेर त के काम होला र जस्ट मैले टोपी मात्रै पाउने भयो नि त चेक गर्दैछ अरे यहाँ यो केटाले चाहिँ चेक गर्दैछ होइन, तामाङ भयो भने यसलाई ओपी सौछ यसलाई चाहिँ तामाङ अर्को छैन, यो मुनि झरेको चाहिँ तामाङलाई यस्तो सहाय सहेन कस्तो बबाल देख्छ जियो भन्दा जसले भन्दा चाहिँ जसले चाहिँ बबाल देख्छ क्या कोट हजुर कोट पुरा बोबा खोलेको यो चाहिँ के तिनीहरूको नि उताको खोल खोल यो केटी यस्तो हो र अर्को छैन
टोपी सबै हालिसकेको छु मैले, लुङ्गुटी चाहिँ रहने रहेछ नि, त्यो चाहिँ मैले किनेर लानुपर्ने हुन्छ नि त। भाङ्रा र यो लाउँछ नि धेरै जसो होइन, होइन म त्यो डान्स गर्नुपर्ने छ कि, डान्सको लागि कार्यक्रम हुँदैछ ठुलो भन्थ्यो डान्सको, यही 3 गते फागुन 3 गते कति आज 29 अहिले चाहिँ मैले ओपी हालिसकेँ नि, अब त्यो लुङ्गुटी सुङ्गुटी चाहिँ होइन रहेछ, लुङ्गुटी सुङ्गुटी पनि भयो भने चाहिँ बपाल हुन्थ्यो, मजा पनि आउँथ्यो नि त। लुङ्गुटी चाहिँ 1-2 दिन पछाडि मात्रै आउने भइरहेछ, त्यो दिन चाहिँ वेट गर्नुपर्छ होला सायद, त्यसले चाहिँ कोट हालिरहेको छैन, कोट त बम्ली रहेछ तर यो चाहिँ फुल जस्तो कस्तो कस्तो नि, यो कतिको हिसाब आयो पुरा क्लियर, यो एउटा निलो होइन कस्तो हुँदा दामी देख्छ, यो बुट्टा जानुपर्ने हुन्छ अब घरतिर होइन, त्यो टोपी चाहिँ हामी खायौँ अब त्यो लुङ्गुटी चाहिँ अब गरिरहेको छ, अङ्कलले जस्तो हामीलाई मिलाएर दिनु भएन तर एउटा टोपी मात्रै भयो, त्यो लुङ्गुटी चाहिँ हामीले खोज्नुपर्ने हुन्छ, लुङ्गुटीबाट किनेको हामीले, हामी घरतिर जाने भन्ने कुरा चाहिँ हामी एकदम ढिलो चाहिँ भइरहेको छ, तर हामीले त्यो लुङ्गुटी चाहिँ हामीले खोज्नुपर्ने हुन्छ होइन गाइसहरू, हामीले चाहिँ त्यो बिलियर त्यो झन् टोपी मात्रै लाँदा चाहिँ हामीले कस्तो भयो भन्दाखेरि न फेद न टुप्पा भयो क्या, अनि त्यो चाहिँ लुङ्गुटी चाहिँ हामीले खोज्नुपर्ने हुन्छ, जस्तो त्यहीँ भेटा भए चाहिँ हामीलाई एकदम राम्रो हुन्थ्यो, अब हामीले खोज्दा चाहिँ एकदम गाह्रो हुन्छ त्यो, हामी कहिले यस्तो कल्चरल ड्रेस चाहिँ हामीले कहिले किनेको छैन नि त, यही कार्यक्रमले भएर मात्रै हुन्छ हामीले किन्नु परेको, अनि त्यो भएर चाहिँ हामी कल्चरल ड्रेस खोज्नुपर्ने हुन्छ, एकदम भिडा भिडमा भयो भने हिँड्नुपर्ने हुन्छ होइन, अनि खोज्नुपर्ने हुन्छ हामीले एकदम मिहिनेतको साथ होइन गाइड्सहरू, तर यहाँनिर होइन रहेछ पछाडिको चाहिँ हामी पछाडिमा चाहिँ पछि यो लाइनमा चाहिँ हामी जानुपर्ने हुन्छ, किन भन्दाखेरि हामीले भेटाएको छैनौँ आजसम्म नि, यो लाइन यहाँ जाउँ यहाँ पस्नुपर्ने हुन्छ, जस्ट यहाँ होइन रहेछ होइन, यहाँबाट पनि जानुपर्ने हुन्छ हामी, जस्ट यहाँ नि पस्नुपर्ने हुन्छ हामी, कल्चरल ड्रेस गुरुङको त्यहाँ स कुन हजुर दोकानको नाम छ छैन जस्ट यो दोकानमा नि हामी गयौँ, तलतिर अलिक तलतिर छ भनेर पाएको छौँ, सुईकोहरू चाहिँ होइन त्यहाँ हामीलाई अब तलतिर जानुपर्ने हुन्छ हामीले, जस्ट ऊ यहाँ माथि चाहिँ रहेछ हामी तालामाथि जानुपर्ने रहेछ, अनि यहाँ तल छ ठाउँहरू दोकानहरू छ होइन, यहाँबाट चाहिँ हामी तल जानुपर्ने हुन्छ, यता माथि रहेछ, जस्ट हामी मिस्टेकले अर्को ठाउँमा चाहिँ गएछौँ, तर यो बाटो रहेछ जस्तो यहाँ चाहिँ राष्ट्रिय पोसाक जातीय पोसाक हुन्छ अरे, गुरुङको लुङ्गुटी लुङ्गुटी गुरुङ हाल्नु नि हाल्छ नि गुरुङ, अनि यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ छोरीसँग हेर्नुपर्ने हुन्छ, खेल्छ यहाँ अब अनि लुङ्गुटी चाहिँ छैन रहेछ होइन, अस्को चाहिँ अब भाइले हेर्दैछ त्यहाँनिर, ट्राई गर्दैछ अब ठिकै छ त नि, मेरो चाहिँ पाएन नि त, जस्ट म चाहिँ माथि एरियाबाट हेर्दैछु, यो हामी जो पारि पनि हामी जानुपर्ने हुन्छ, तर जाँदैनौँ किन भन्दाखेरि लास्ट ढिलो हुन्छ नि, ऊ माथि माथि चाहिँ ओभर दामी दामी ठाउँहरू छ नि त, सर तक यता पारि पनि जानु, त्यहाँ हस्पिटल हस्पिटल पनि छ होइन, त्यतानि जानु सकिन्छ हामी, यता तपाईँ चाहिँ पानी सानी भर्दै रहेछ बाजेपछि हेर्ने होइन, जस्ट म चाहिँ यो ठाउँबाट हेर्दैछु, हुन्छ हामी त अघि यता उतापट्टिबाट आएको त्यहाँबाट जानुपर्ने छ होइन, अनि जस्ट हामीले चाहिँ सामान पाएँ, तर मेरो चाहिँ पाएन होइन, जस्तो भाइको चाहिँ पायो, अनि त्यो चाहिँ भएर त्यो लुङ्गुटीको लागि चाहिँ हामीले के गर्नुपर्छ, अर्कोचोटि नि अर्कोचोटि त्यो अर्डर गरिराखेको, अनि अर्कोचोटि फेरि यहीँ भए नि भन्नुपर्ने हुन्छ नि त, हामी चाहिँ यो साइड जाँदैछौँ, यहाँनिर भेटायो भने चाहिँ हामीले राम्रो हुन्छ होइन, त्यो उसकोमा नि त्यो अनि अरूमा अब यहाँनिर भेटाइहाल्यो भने चाहिँ हामीलाई अलिक सजिलो हुन्छ नि त, अहिले नै लग्यो भने, अहिले चाहिँ हामीले कपाल काट्ने विचार गऱ्यौँ, अनि त्यो लुङ्गुटी सुङ्गुटी चाहिँ हाम्रो त्यो लुगासुगा हुन्छ नि त्यो चाहिँ हामीले किन अहिले चाहिँ नकिन्ने अर्डर गर्ने मात्रै भेटाएनौँ हामीले, त्यसको त्यो चाहिँ अब एकदम नराम्रो भयो हामीलाई होइन, जस्तो अब नभेटाएपछि अब हामीले अर्कै ठाउँमा भयो नि त्यसलाई अर्डर गरिरहेको छौँ, हामीले 2 ठाउँमा अर्डर गरेको छौँ, जसको अगाडि आउँछ त्यो लिने हामी बक्समा छौँ होइन, अब चाहिँ
हामीले कभर सभर काट्नको लागि एउटा ठाउँले रोज्नु पर्ने हुन्छ, अनि बबालाई ठाउँले भन्ने हुन्छ नि त। हामीले चाहिँ बब्बा कभर काट्ने ठाउँमा रोज्नु पर्ने हुन्छ नि त, अनि बब्बाले रोज्दैछौँ। त्यही भएर हामी जाँदैछौँ यहाँ होइन, जस्ट कस्तो काटेको थाहा छैन, जस्ट हामी जान्छ अहिलेसम्म होइन, अब कभर काट्नु पर्ने हुन्छ। मैले बब्बाल मजा आएको छ, जस्ट यहाँबाट हामीले जानुपर्ने हुन्छ होइन, भन्दाखेरि चाहिँ घरतिर टाप पार्नु पर्ने हुन्छ हामीले। गाई सर अहिले चाहिँ म यहाँ छु होइन, फिदिम एरिया टोटल यो देख्न सक्नुहुन्छ तपाईँहरूले। फिदिम एरिया एकदम बबाल चकाचक बबाल देखिरहेको छ, म पनि बबाल देखिरहेको छैन। शिवालय मन्दिर यो चाहिँ हामी त्यहाँ चाहिँ किन गएनौँ, किन भन्दा त्यहाँ चाहिँ चाबी चाबी हालिरहेछ। अनि जस्ट मैले खाना साना खाएँ, दाई हुनुहुन्थ्यो, दाईको रुम हुनुहुन्छ नि त, छ नि त त्यहाँ तल। अनि जस्ट त्यहाँनिर मैले रुममा गएर खाएँ, अनि त्यहाँदेखि चाहिँ त्यहाँनिर रुममा गएर चाहिँ यो केटा यताबाट जाने, यताबाट नि पुग्नु चाहिँ पुग्छ। जस्ट हामी चाहिँ माथिबाट जाने तेर्सोबाट गयो भने चाहिँ बब्बाल जाने ओपिओपी ठाउँहरू छैन। अनि यहाँ चाहिँ यो चाहिँ उकालो, यस्तो यस्तो उकालो छ। यहाँ चाहिँ हामीलाई चढ्नुको लागि सङ्घर्ष एकदम चाहिन्छ, स्ट्रगल एकदम चाहिन्छ। जस्ट हामी अहिले यहाँ छौँ, पुग्दै माथि पुग्न लागि चाहिँ टाइमहरू लाग्छ होइन। आज चाहिँ हामी स्कुल पुग्नुपर्ने हुन्छ नि त, यसरी हिँड्यो भने चाहिँ हामी ढिलो नै पुग्छौँ। फेरि मेरो टो देख्नु भइरहेको छ होइन बब्बाल, अनि अनि टक्क हामी जाँदैछौँ। त्यो उकालो चाहिँ हामी छिटो छिटो हिँड्नुपर्ने हुन्छ, उता केटीहरू आउँदैछ होइन, तिनीहरूलाई चाहिँ चक्का चक्का हामीले चक्मा दिनुपर्ने हुन्छ। तर हामी चाहिँ त्यति साह्रो टाइम छैन, तिनीहरू चाहिँ हामी केटा ठेटा हो, त्यो भएर हिँडिसकेको, तर तिनीहरू चाहिँ हिँडिसकेको छैन। जस्तो यहाँ आइसकेको छौँ, यो चाहिँ बतासे डाँडै खिची भन्दाखेरि चाहिँ त्यो ठाउँलाई चाहिँ, अनि यहाँ चाहिँ अस्तिसम्म चाहिँ हाम्रो त्यो उत्योहरू थियो के भन्छ त्यो चटपटे पसल, अहिले चाहिँ छैन होइन। यो फिदिम एरिया यहाँबाट बबाल देख्नुहुन्छ, जस्ट यहाँबाट हामी यो क्या यो उकालो जानुपर्ने हुन्छ होइन। हामी जाँदैछौँ भने यस्तो राउन्डिङमा जानुपर्ने हुन्छ, यहाँ चाहिँ जङ्गलको एरिया छ होइन, जङ्गलमा चोरहरू पनि लाग्छ अरे भन्थ्यो पहिला चाहिँ, अहिले त्यस्तो चाहिँ छैन। चोरहरू चाहिँ हरायो कम्प्लिटली, सब हरायो होइन, नत्र चोरहरू चाहिँ हुन्थ्यो अरे होइन। चोरीहरूलाई चाहिँ ओ हो आजभोलि चाहिँ ढुङ्गा टिपौँ भिडियो गरिदिउँ भने चाहिँ सट दाजु मलाई केही नगर्नु भने जान्छ क्या आजभोलि, त्यस्तो हुन्छ चोरहरू भनी होइन। यहाँ चाहिँ पूजा सुजा हाने रहेछ, कहिले हाने त्यो चाहिँ थाहा भएन, के को पूजा गरेर त्यही पनि थाहा थिएन, पूजा चाहिँ गरे रहेछ। यहाँनिर चाहिँ हामी यहाँसम्म त त्यो कचीबाट रहेछ पिच भेटाउँछ होइन, एकतर्फी यहाँ पनि एउटा उकालो छैन। यहाँ नि हामी सङ्घर्ष गरेर लौरीहरू चाहिँ यहाँ ट्रेनिङको लागि होइन, बिहान बिहान बेलुका बेलुका चाहिँ हुन्छ ट्रेनिङ गर्नेहरू होइन, बेलुका कति त्यस्तै 5 बजीतिर हुन्छ होला, अनि बिहान त्यस्तै 4-5 बजी नै होला, 4 कि त 5 बजीतिर हुन्छ। अनि यहाँनिर चाहिँ हामी रौरेको ट्रेनिङ गर्दै जाँदैछौँ होइन, यति स्ट्रगल यति मेहनत लाग्छ यो उकालो चढ्न, सास बढिसक्यो होइन। अहिले पनि हामी उकालोमै छौँ होइन, यी आजै जानुपर्ने हुन्छ। तपाईँहरूलाई एउटा ठाउँ चाहिँ म देखाउँछु, पी ठाउँ छ त्यो चाहिँ, अनि त्यहाँ चाहिँ सबले फिल्मको मान्छेले फोटो खिचिहाल्छ। जस्ट त्यो ठाउँमा नि हामी आइपुगिसकेको छौँ, केटाहरू नि अस्ति भर्खरै यहाँ बसेर फोटो खिच्ने ओपी बबाल फोटो हुँदो रहेछ, जस्तो हामी एकछिन चाहिँ सास बिचमा भन्ने हुन्छ नि त यहाँ मर्गै भन्ने, यहाँनिर फोटो खिच्ने
बबाल यहाँ सिन पनि बबाल छ नि त, अनि टक्कै बर्गोबोट पनि छैन, टक्कै यहाँ चढ्ने, यहाँ चढ्ने फोटो खिच्ने बबाल दामी आउँछ होइन। यो चाहिँ माथिबाट एरिया यस्तो देख्छ होइन, तर फोटो खिच्ने बबाल देख्दो रहेछ, अनि हामीले फोटो चाहिँ खिचेनौँ। अनि जस्तो यहाँबाट पनि जानुपर्ने हुन्छ, हामी लेट सेट लेट भनेको चाहिँ एकदम लेट भइसक्यो हामीलाई होइन, छिट्टो भनेको छिट्टो जानुपर्ने हुन्छ नि त। जस्ट हामी यो टाइममा यहाँ छौँ न त, मेरो चाहिँ यो घर चाहिँ बबाल लाग्ने क्या मलाई, पहिला चाहिँ बबालले धुलो चाहिँ उडाइदियो होइन, जस्ट त्यसलाई हामीले धुलोलाई चाहिँ यसो गरेर छेक्नुपर्ने हुन्छ नि त। त्यो देख्नु भइरहेछ नि उहिलेदेखि, त्यो चाहिँ होइन मलाई एकदम बबाल लाग्ने, त्योमा रौनमतीलाई चाहिँ मैले नि कस्तो धुलो उडाइदियो क्या, त्यसले चाहिँ बाटो टोटल होइन बाटो चाहिँ सबै धुलो धुलो बनाइदियो, माखी सार्की लाग्न सक्छ, मास्क खोल्दा नै आयो क्या ठ्याक्कै। अनि यहाँ चाहिँ पिचिच भइरहेको रहेछ, अनि जानुपर्ने चाहिँ यहाँबाट नि हामी जाँदैछौँ होइन, हामीले चाहिँ मास्क हाल्नै पर्ने रहेछ, गर्मी नि एकदम गर्मी भइरहेछ, त्योबाट मास्क खोलेको थियो गाडीले एकदम सँगले होइन, हाम्रो चाहिँ माखी सार्की लाग्ने झन्डै भएको थिएन, त्यसमा मार्की पनि लाग्छ धेरै धुलो खायो भने चाहिँ, त्यही भएर मास्क लगाएको गर्मी भइरहेछ नि त, त्यही भएर मास्क खोलेको थियो। जस्ट यस्तै कुदाउने मलाई पनि रहरहेको थियो, तर म चाहिँ यस्तो बाइकहरू चाहिँ कुदाउँदिनँ, यो खटारा हो भनेर म भन्दिनँ। हामी चाहिँ यो एरियामा छौँ होइन, यता पर गयो भने चाहिँ कहाँ भेट्छ ठ्याक्कै त्यहाँ चाहिँ आर्मी क्याम्पमा जानुपर्ने हुन्छ, तर हामी जाँदैनौँ, आर्मी होइनौँ हामी। अनि जस्तो यो बाटो तेर्सो तेर्सो जानुपर्ने हुन्छ, यहाँ चाहिँ कच्ची छ होइन, पर पर चाहिँ कच्ची भन्दा पनि त्यहाँ चाहिँ भिर बाटो छ, यस्तो चाहिँ सानो सानो छ, त्यसमा जानुपर्ने हुन्छ, त्यस्तै बाटोमा हो भने। गाइस म अहिले चाहिँ यहाँ छु होइन, कता भन्दा नाम्दु खोलामा छु होइन, जस्तो यो परको छ नि त्यो सब टोटली, त्यो चाहिँ के हो अलैँची बारी होइन, अलैँची चाहिँ यता बब्बाल हुन्छ यहाँ तलतिर, एउटा पुल छ पुलमा जानुपर्ने हुन्छ। सो गाइस होइन फाइनली म चाहिँ होइन आइपुगिसकेको छु पुलमा चाहिँ होइन, यो चाहिँ तपाईँहरूले पुल देख्नु सक्नुहुन्छ, म चाहिँ यहाँ बिचमा जानुपर्ने हुन्छ पुलको, पातीहरू पनि चढाउनु पर्ने हुन्छ नि त, चढाइसकेँ मैले। जस्ट गाइस अहिले चाहिँ म पुलमा म बिचमा छु होइन, त्यता पुल देख्नुहुन्छ तपाईँले होइन, यहाँ चाहिँ के छ भन्दाखेरि तल चाहिँ माछाहरू नै पाउँछ अरे, ऊ तल देख्नु भइरहेछ नि, ऊ तल मजा पौडी खेल्नु नि मजा आउँछ अरे होइन, पौडी अहिलेको अहिले हामी गएर खेल्नु सक्छौँ किनभने हामीले ढिलो भइरहेछ, खेल्नु चाहिँ सक्थ्यौँ होइन, तर हामी खेल्दैनौँ किन भन्दा त्यहाँ चाहिँ तर गर्मी चाहिँ एकदम साह्रो भएर चाहिँ हामी खेल्नु चाहिँ पर्ने हो, तर हामीलाई ढिलो भइरहेछ नि त। अनि पानीहरू नि यो बर्खा हुने अन्त, यो त हिउँदोको कारणले चाहिँ पानीहरू सबै सुकिरहेको छ होइन, बर्खा भए चाहिँ एकदम पानी चाहिँ माथिबाट आकाश पर पर्थ्यो नि त, अनि चाहिँ बाढी यहाँ त नि बाढी जान्छ क्या, बबाल बाढी जान्छ, यता पर देख्दै हुनुहुन्छ नि, यता पनि छ होइन, यता दुईवटा हो तर एउटै हो, यो चाहिँ एउटै हो, एउटा खोला तर दुईवटा क्या, त्यहाँ माथिबाट यता हालेर यतापट्टि माछा पक्रिनु सक्यो नि त हामीले, अनि जस्ट त्यसलाई फेरि त्यसलाई यतापट्टि मारेर अनि यतापट्टि हामीले पानी छोडेर यता मारेर उता यताउता गरेर द्वाली काटेर चाहिँ हामी माछा मार्नको लागि एकदम मजा आउँछ, तर मैले माछा मारेको छैन, यहाँ माछाहरू नै पाउँछ भन्थ्यो, असला माछा पाउँछ अरे क्या, त्यो असला माछा चाहिँ एकदम महँगोमा बिक्री हुन्छ अरे होइन, त्यसलाई चाहिँ हामीले चाहिँ पक्रिएर हामीले खानुपर्छ, एकदम मजा आउँछ, तर त्यस्तो पापहरू चाहिँ गर्नु हुँदैन होइन, खोलामा त्यतिकै छोडिदिनुपर्छ, तिनीहरूको नि जिन्दगी हो नि त। हामी यहाँबाट नि जानुपर्ने हुन्छ, हामीलाई लास्ट लेट भइसक्यो, उकालो अब हाम्रो दुई घन्टा चाहिँ होइन यहाँबाट नि लाग्छ होला सायद, हामी किन भन्दा कमजोर भइसक्यौँ होइन, एनर्जीहरू चाहिँ हाम्रो छैन हौ, त्यही भएर गाइस म चाहिँ राम्रो आइसकेको थिएँ अघि नै होइन, 12 बजीतिर चाहिँ आइसकेको थिएँ, त्यहाँ केटाकेटी चाहिँ नाच्दै रहेछ होइन, अनि म पनि नाचेन त्यहाँ चाहिँ, त्यहाँ 12 बजी आएर चाहिँ नाचेर चाहिँ, अनि 2 बजीतिर चाहिँ म घर आएँ, अनि खाजासाजा खाएँ मैले, अनि कामसाम गर्नुपर्ने हुन्थ्यो, कामसाम गरेँ, अनि अब चाहिँ म कहाँ जानु पर्यो, जङ्गली क्रसतिर चाहिँ, यहाँ चाहिँ जङ्गली क्रस चाहिँ नभुल्नु नि फेरि, यहाँनिर त्यो गाउँलेहरू चाहिँ जङ्गली क्रसमा चाहिँ जान्छ होइन, यो जङ्गल चाहिँ फाँडा नि हान्नुपर्ने हुन्छ, ओपी हाल्ने माथि पर पर छ नि त्यो जङ्गललाई चाहिँ हामीले एकदमसँगले फाँडा नि हानेर चाहिँ त्यो घाँस सास त्यहाँ चोरेर ल्याउनुपर्ने हुन्छ, अर्काको घाँस चोर्यो भने चाहिँ हाम्रो घाँस वस्तु वस्तु भाउहरू चाहिँ हाम्रो मर्न सक्छ भन्दा पनि अगुन्जेल नहुनसक्छ, अनि लुत्ते हुन्छ नि त, त्यही भएर अर्काको घाँस चोरेर पनि हामीले चाहिँ वस्तुहरू अगाउनु पर्ने हुन्छ नि त गाइचर, अब जस्ट म चाहिँ यो एकछिन स्टप गरेर चाहिँ त्यो घाँस सास चोरेर ल्याउनुपर्ने हुन्छ नि त गाइचरहरू। गाइचरहरू अहिले चाहिँ म खोलामा छु होइन, यहाँ चाहिँ झर्नासर्नामा चाहिँ झर्नासर्ना हामीले हेर्नुपर्ने हुन्छ होइन, झर्ना ओपी तरिकाले बगिरहेछ, यहाँ चाहिँ झर्ना गोले चिन्ता नलिनु तपाईँहरूले होइन, म चाहिँ खोलातिर अहिले आइसकेको छु, खोला चाहिँ एकदम राम्रो छ र यो खोलामा चाहिँ तपाईँले अलिक धमिलो होइन, यता तल चाहिँ धम्लो धम्लो छ नि, यो के धम्लो भएको तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छैन होला, म भन्छु यो चाहिँ
यो धमिलो चाहिँ किन लाग खडा गरेर सुनेछ ल यो धमिलो चाहिँ मान्छेहरूले त्यो हुन्छ नि दिसा पिसा गएर त्यो हुन्छ नि त्यो मान्छेहरू घगेर टोइलेट गएर यताउता गरेर बगाएको कुरा यहाँ आएको हो होइन यो चाहिँ सत्य कुरा चाहिँ होइन होला भन्दा पनि हो सत्य कुरा हो यो मान्छेहरूले चाहिँ फोहोर एकदम फोहोर गर्छ त माथिबाट त्यो मान्छेहरूको चाहिँ गाँड मसाउनु पर्ने हुन्छ किन भन्दाखेरि त्यो मान्छेहरूले फोहोर फोहोर यो यस्तो हुन्छ नि यो खोलातिर भाँच्छ क्या त्यो मान्छेहरूलाई चाहिँ यता तलै जानुपर्ने हुन्छ एकदम बगाल ठाउँ छ होइन यहाँले त्यो हुन्छ नि अस्तिको जोडी त्यो पानीले गर्दा यो सब बगाइदिएको छ यस्तो ढुङ्गै ढुङ्गाले मात्रै बनेको छ नि त अनि माथितिर चाहिँ घाँसहरू चाहिँ व्यवस्था हान्छ क्या घाँस अर्काको घाँसहरूलाई चाहिँ मस्तोसँगले व्यवस्था हानेर चाहिँ हामीले घाँस हान्नु पर्ने हुन्छ नि त जस बबाल छ यहाँ चाहिँ तपाईँहरू देख्नु सक्नु हुन्छ यहाँबाट होइन तर गाँसी कस्तो कुनाबाट गएको छ तपाईँले देख्नु भएको छ अनि उता जो कत्या तल चाहिँ पौडी छ होइन त्यहाँ खेल्न सकिन्छ मान्छेहरू तर त्यहाँ जानको लागि चाहिँ हामीले धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ यताबाट जानुपर्ने हुन्छ अनि यसो चढेर गएर उता तल निस्किनु पर्ने हुन्छ नि त गाइडहरू जट म तल जाँदैछु जस यता खोला बगिरहेको छ होइन जट यो तपाईँले देख्नु भइरहेको छ यो के हो तपाईँलाई थाहा छ यो तपाईँलाई थाहा छैन होला यो चाहिँ मान्छेले गरेकोहरू चाहिँ हो गाइडहरू होइन कस्तो कस्तो तरिकाले रहेछ हेर्नु त तपाईँहरूले जस जुवा चाहिँ सानो रहेछ होइन यता तर बाह्रै भन्छ बार ठुलो हुन्छ यसलाई चाहिँ यहाँ चाहिँ माछा त नै पाउँछ होइन माछा हामी पक्रिन्छ आउनु पर्ने चाहिँ कुरै दिन चाहिँ माछा पड्किन्छ एकदम मजा आउँछ हामीलाई माछा चाहिँ कुरै दिन चाहिँ हामीले पक्रेन भने चाहिँ माछाहरूको चाहिँ व्यवस्था हानु पर्ने हुन्छ हामीले जस यस्तै मात्रै छ होइन यहाँ चाहिँ यहाँ भिरबाट यसोरी जानुपर्ने हुन्छ अनि यहाँ आएर चाहिँ मलाई यसरी बस्नु पर्छ रहिला मजा आइरहेको छ होइन आज चाहिँ म फिटु मर्ने गएँ यता जाँदा रहिला मजा आइरहेको छ जस यता पनि ढुङ्गै मात्रै छ अनि यो चाहिँ भौडी खोला हो खास गरी चाहिँ होइन जट यहाँ चाहिँ डराउनु पर्ने हुन्छ किन भन्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि तपाईँहरू चाहिँ एकदम गाह्रो हुन्छ यहाँ चाहिँ म मात्रै छु केटा चाहिँ माथि घाँस काट्दैछ होइन घाँस काट्दैछ भन्दाखेरि जङ्गल फाडा नै हान्दैछ होइन अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जस्ट हामी चाहिँ डराउनु पर्ने हुन्छ किन भन्दाखेरि यहाँ चाहिँ मान्छेहरू बोल्ने गर्छ होइन अनि त्यही भएर हामीले चाहिँ यहाँ डराउनु पर्ने हुन्छ सेहरू पनि लाग्छ होइन त्यही भएर डराउनु ओपी तरिकाले डराउनु पर्ने हुन्छ हामी डराएनौँ भने चाहिँ यस्तो ठाउँमा आएर ढिलो भइसक्यो अहिले अनि रात पर्छ नि त रात पऱ्यो भने ढिलो हुन्छ नि त त्यही भएर यो ठाउँमा चाहिँ हामी छिटो छिटो जानुपर्ने हुन्छ यहाँबाट जस म चाहिँ योबाट आउँदैछु होइन यहाँबाट आउँदैछु यहाँ आउँदैछु गाइछु यो गाउँदैछु जस यो चाहिँ हावा हो होइन मैले यो टक्कै यस्तो यसमा पक्रेर मात्रै गरेँ यो चाहिँ हावा हो होइन घाँसमा भन्नुपर्दा चाहिँ जस यहाँबाट नै चढ्नुपर्ने हुन्छ हामी जस यो चाहिँ ठुलो साँच्ची नै भने हो यो चाहिँ तर जस्ट हामी चढ्न चाहिँ सक्दैनौँ यहाँ होइन यो कुरा चाहिँ मलाई सत्य कुरा चाहिँ थाहा छ तर मेरो हात चाहिँ एकदम काम छ नि त जस्ट यो ठाउँमा नि हामी जानुपर्ने हुन्छ यहाँ त उकालो टक्कसँगले गयो भने चाहिँ यहाँ माथि गयो भने चाहिँ बाहुबली फिक्स बाहुबली हुन्छ क्या हामी बाहुबली तपाईँलाई थाहा छ बाहुबली हुन सक्छौँ क्या यस्तो ठाउँमा गयो भने चाहिँ हामी झर्नाहरू बगिरहेको छ ऊ माथिबाट आएको रहेछ पानी चाहिँ यस्तोको अपी ठाउँमा आउनु भनेको चाहिँ नि भाग्यमा लेख्नुपर्छ क्या यहाँ सिरी लेखेर आउनुपर्छ अरे भन्थे मेरो बाबाले यो ठाउँलाई छोडेर चाहिँ हामी माथिल्लोपट्टि एउटा झर्ना छ अरे भन्ने सुनेको थिएँ मैले त्यहाँ जानु पर्ने कि एकदम बबाल छ एकदम स्वाँ छ अरे त्यो झर्ना चाहिँ जस पानीहरू चाहिँ होइन तपाईँले कस्तो हरियो छ है यहाँ पौडी खेल्नु पर्ने है बल्ला चल्ला निकाल्नु पर्ने है कति हामीलाई कति फाइदा हुन्थ्यो होला कति हामी पैसा कमिन्थ्यो होला है त्यो सोचौँ न तपाईँहरूले पैसाहरूको लागि चाहिँ हामीले यस्तो काम गऱ्यो भने पैसाहरू कमाउनु पर्ने हुन्छ पैसा भनेको चाहिँ इम्पोर्टेन्ट सबसेभन्दा इम्पोर्टेन्ट चाहिँ पैसा हो नि त जस्तै यहाँ चाहिँ के छ भन्दाखेरि ढुङ्गाले बनेको नि यहाँ सर यहाँ जान्छ होइन यहाँबाट चाहिँ के हुन्छ भन्दाखेरि टक्कै यहाँ पानी आएको हुन्छ जस यहाँनिर चाहिँ गुफा सुफा पनि छ होइन र त्यो कुरालाई छोड्थ्यौँ हामीले यसलाई जुमगिन गरेर देखाएको मैले यो कुरालाई छोड्थ्यौँ मेरो अहिले चाहिँ हामी माथि जानु पर्ने छ नि ठुल्ठुलो दुवामा जस त्यो झर्नालाई मैले देखिसकेँ यस्तो बबा रहेछ त्यो झर्ना होइन जस झर्ना चाहिँ यस्तो रहेछ माथि अझै माथिबाट आएको रहेछ ओ ओ ओ ओ आम्म यस्तो बबाल झर्ना होइन फोटो खिच्छ ओपी बजाउ मजा आउँछ हामीलाई तर हामी फोटो चाहिँ खिच्दैनौँ होला नि त गाइतिर होइन माछा चाहिँ हामी मार्नु आउनुपर्छ यो धुवामा माछा चाहिँ कुना काप्छ नि माछै माछा मात्रै छ क्या माछाहरू हामी यहाँ पक्रिन आउनु सक्छौँ होइन कुनै दिन हामी आउनु पर्ने हुन्छ नि त यहाँ अनि जस यो जुन चाहिँ भइरहेको छ यहाँनिर चाहिँ अनि यहाँ त बाहुबली झर्ना भनेर चाहिँ चिन्दैन तर पनि बबाल छ झर्ना चाहिँ अनि यहाँबाट हामी जानुपर्ने हुन्छ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि मैले चाहिँ फिक्स कुरा गरेँ तपाईँहरूलाई यहाँ चाहिँ मान्छेहरू होइन मान्छेहरू पोल्छ नि त तपाईँलाई अघि नै भने मैले त्यो चाहिँ मान्छेहरू चाहिँ यहीँनिर बगाउँछ क्या
अनि कोही बेला के भेटाउँछ अरे, कोही बेला के भर्छ अरे, त्यो बुढोहरूले भन्दै थियो। अनि जस्ट त्यो केही भेटायो भने चाहिँ हामीले केही छुयो भने चाहिँ होइन, त्यो मान्छेहरूको त्यो मरेको मान्छेहरू यताउता के छुयो भने चाहिँ हामीलाई त्यो बिरामीसिरा हामीले भेट्न सक्छ क्या। जस्तो हामी एउटा यहाँबाट जानुपर्ने हुन्छ, गएनौँ भने चाहिँ हामीलाई एकदम गाह्रो हुन्छ, हामी दुःख बिराम भयो भने चाहिँ होइन गाह्रो हुन्छ, त्यो कुरालाई ध्यान राख्नुपर्ने हुन्छ। हामी जमा चाहिँ हामीले जङ्गल फाँडेन भने चाहिँ घरतिर लागिदिनु पर्ने हुन्छ गाइड्सहरू होइन। तपाईँहरूलाई त्यो कुरा चाहिँ थाहा छ होला, त्यो मैले भनिसकेँ अघि नै। अनि तपाईँहरूलाई योभन्दा म घाँस त्यो जङ्गल फाँडेर जानुभन्दा अगाडि तपाईँलाई के जानकारी गराउँछ है, यता तैँले एउटा यो एउटा बौलिनी खोला, बौलिनी खोला नाम चाहिँ बौलिनी खोला राखेको छ यो चाहिँ। जस्ट यो कुरा यो चाहिँ किन राखेको यताउता भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन, त्यो कुरा चाहिँ मैले अरूसँगै सोधखोज गरेर यताउता गरेर भेला गर्नु पर्ने चाहिँ त्यो कुरा चाहिँ यहाँ चाहिँ माछाहरू पाउँछ होइन। अनि त्यो चाहिँ ठाउँ चाहिँ यहाँ तल चाहिँ यस्तो ढुङ्गा ठुलो छ क्या, त्यो ठुलो ढुङ्गा अनि यता झर्ना यस्तो ठुल्ठुलो झर्ना छ कि होइन, त्यहाँ चाहिँ ढुङ्गाहरू झर्नाहरू होइन एकदम ठुलो ठुलो कुराहरू छ क्या। तपाईँलाई नेक्स्ट टाइम चाहिँ म त्यो ठाउँमा आएर देखाउँछु होइन, मसँग चाहिँ के छैन भन्दा ठुल्ठुलो झर्नाखेरिमा चाहिँ त्यो धेरै त्यो छ्याङछ्याङ छ्याङछ्याङ बगेर नि बजेर नि त्यो मेरो आवाज चाहिँ बुझ्दैन क्या, यहाँनिर मजाले चाहिँ त्यति साह्रो बुझेको छैन होला, म डरो कराउँदैछु क्या, त्यो भएर बुझिरहेको छैन अनि बुझिरहेको छ होला सायद। अनि त्यहाँ चाहिँ तल एकचोटि चाहिँ आउँछु म, कहिले आउँछु भन्दा जब मसँग माइक्रोफोन हुन्छ नि तब चाहिँ म आउँछु होइन, जस्ट म माइक्रोफोन किन्नको लागि मैले अर्डर गरिसकेको छु, अब कुनै दिन समयमा आउँछ होला। अनि त्यहाँदेखि चाहिँ हामी यो तलतिरको ठाउँमा नि हामी जानुपर्ने हुन्छ, तपाईँहरू देखाउँछु यस्तो बबाल ठाउँ छ, अनि नेक्स्ट टाइममा त्यो ठाउँलाई पनि देखाउँला। अब चाहिँ मैले जङ्गल फाँडाने हान्नुपर्ने हुन्छ गाइचहरू गाइचहरू। अहिले चाहिँ म घरमा छु होइन, घर चाहिँ आइपुगिसकेँ फाइनली म, अनि मामसाम खाइसकेँ, कामसाम गरिसकेँ मैले, अब जस्ट म चाहिँ सुत्नुपर्ने हुन्छ। अनि कस्तो भयो प्रतिक्रिया दिनु होला, अनि नेक्स्ट ब्लगमा चाहिँ फेरि भेट्ने नै छौँ होइन, अनि सेयर पनि अति गर्नु होला तपाईँले, अनि मलाई सपोर्ट गर्नु होला। नेक्स्ट ब्लगमा फेरि भेटौँ, बाई बाई गाइस।